सम्मान्य सभामुख महोदय, हामी देशको एउटा विशिष्ट ऐतिहासिक सन्दर्भमा सरकारको नीति कार्यक्रमबारे छलफल गर्दैछौँ। मैले देशको विशिष्ट ऐतिहासिक सन्दर्भ भन्दा यहाँ पूर्ववक्ता थुप्रै मान्य सदस्यहरूले उठाए जस्तै देशको विशिष्ट अर्थतन्त्रको स्थिति जो गम्भीर सङ्कटतिर जाने खतरा छ, देशमा राजनैतिक रूपले पनि देखा पर्ने गरेका परिघटनाहरू जसले हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका अधिकारहरू नै खोचिने खतराहरू पनि देखा परे। त्यस अर्थमा पनि विशिष्ट सन्दर्भ छ। कोभिड-19 को कारणले सामाजिक जीवनका, राजनीतिक जीवनका र आर्थिक जीवनमा जे जस्तो असर पर्यो त्यो असरलाई न्यूनीकरण गर्ने एउटा विशिष्ट सन्दर्भ पनि छ। र अर्को, हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएपछिको दोस्रो निर्वाचन प्रक्रियामा हामी सामेल छौँ। यस अर्थमा पनि हामी विशिष्ट सन्दर्भमै छौँ र सरकारको यो नीति कार्यक्रम पनि यही विशिष्टताको बीचमा नै यहाँ प्रस्तुत भएको छ। र यी सबै समस्याहरू समाधान गर्ने सन्दर्भमा आर्थिक दृष्टिकोणले नीति कार्यक्रममा जोड के गर्न खोजिएको देखिन्छ त भन्दा हामीले कसरी आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्नको निम्ति कृषि क्षेत्रलाई उच्च प्राथमिकताका साथ उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिने, कृषिमा आधारित उद्योगहरू मार्फत बेरोजगारीको समस्या समाधान गर्ने, ऊर्जा पर्यटन मार्फत अर्थतन्त्रको स्थितिलाई सुदृढ गर्ने मनसाय नीति कार्यक्रमले प्रष्ट रूपमा राखेको छ। मलाई लाग्छ यहाँ विभिन्न मान्य सदस्यहरूले संशोधन प्रस्ताव पनि राख्नु भएको छ, विभिन्न सुझावहरू पनि आएका छन्। सम्मान्य प्रधानमन्त्रीजीले जवाफ दिने क्रममा पक्कै पनि यसमा हुन सक्ने परिमार्जन या हुन सक्ने संशोधन बारे पनि व्याख्या हुने नै छ। म चाहिँ के कुरामा जोड दिन चाहन्छु भने हामी संविधान सभाबाट संविधान घोषणा भएपछि दोस्रो निर्वाचन प्रक्रियामा छौँ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र यस्तो बेलामा यो संविधान निर्वाचन सम्पन्न भयो जुन बेला हामी संविधान सभाबाट बनेको संविधान कार्यान्वयनको प्रक्रियामा नै हामी दुर्घटनामा पर्ने हौँ कि भन्ने एउटा गम्भीर परिस्थिति बन्यो। गत साल हामीले जे भोग्यौँ, हामीले जसरी संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति भनेर फेरि एकचोटि सडकमा जानुपर्ने परिस्थिति बन्यो। हामी सबैले त्यो अनुभवबाट, त्यो तितो यथार्थबाट गुज्रेका छौँ। मलाई के लाग्छ भने आजको दिनमा हामी जस्तो परिस्थितिमा सरकारको बारेमा, नीति कार्यक्रमको बारेमा, बजेटको बारेमा छलफल गर्दैछौँ र देश धेरै तरिकाले अप्ठ्यारोमा छ, सङ्कटमा छ, सङ्कटतिर जाँदैछ भनेर हामीले भनिरहेका छौँ। मलाई फेरि एकचोटि हामी शान्ति प्रक्रियालाई टुङ्ग्याउँदै गर्दा या शान्ति सम्झौता गर्दै गर्दा र देशलाई एउटा नयाँ राजनैतिक प्रणाली मार्फत विकास र समृद्धिको नयाँ युगतिर लैजाने परिकल्पना र सपना देख्दै गर्दा हामीले राजनैतिक तहमा जुन एकता र समझदारीको वातावरण बनाएका थियौँ, मलाई लाग्छ आज देशमा उत्पन्न समस्याहरूको समाधानको निम्ति पनि राजनीतिक नेतृत्वको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट त्यसै प्रकृतिको एकता, सहमति र समझदारी बनाउन जोड गर्नुपर्ने आवश्यकता छ। आज
अर्थतन्त्रमा देखा परेका समस्याहरू या दलहरूभित्र देखा परेका समस्याहरू या दलहरू दलहरूका बीचमा पनि देखा परेका समस्याहरू समाधान एकमुष्ट रूपमा गर्नको लागि हामीले एकचोटि फेरि राष्ट्रिय सहमति र समझदारीतिर जानुपर्ने हो। आवश्यकता आज त्यस्तो छ। हामीले कसैले एकले अर्कालाई दोषारोपण मात्रै गरेर समस्याको समाधान हुने स्थिति छैन। जसरी हिजो गम्भीर प्रकृतिका समस्याहरू पनि हामीले संवाद, सहकार्य र एकताको माध्यमबाट समाधान गर्दै अगाडि बढेका थियौँ, आज पनि देशलाई फेरि एकचोटि राजनैतिक समझदारी सहमतिको आवश्यकता छ। देशको अगाडि देखा परेका समस्या समाधान गर्नको निम्ति साझा प्रयास, साझा सङ्कल्प, साझा प्रतिबद्धताको आवश्यकता देखिएको छ। तर हामी यो नीति कार्यक्रममाथि छलफल गर्दै गर्दा अस्तिदेखि यहाँ जस्तो सिनेरियो या आलोचना प्रतिआलोचना घोचपेचको जो परिस्थिति देखा पर्यो भन्न त हामी सबैले देश सङ्कटमा छ, अप्ठ्यारोमा छ भनिराखेका छौँ र हामीले यसको समाधान गरेर जानु छ पनि भनिराखेका छौँ। तर हाम्रो छलफल गर्ने तरिका, एकले अर्कालाई घोचपेच गर्ने तरिका चाहिँ फेरि परम्परागत भन्दा नयाँ हुन सकेको छैन। परिस्थितिको गम्भीरतालाई त्यही गम्भीरताका साथ आत्मसात गरेर समाधानको निम्ति एउटा नयाँ कमिटमेन्ट, नयाँ भिजन दिनेतिर भन्दा एकले अर्कालाई दोषारोपण गर्नेतिर नै बढी जाने हो कि भन्ने चिन्ता हामीलाई भएको छ। म अहिलेको स्थानीय तहको निर्वाचनमा जनसमुदायको निकै उत्साहपूर्ण सहभागिता रह्यो। किनकि निर्वाचनै हुने हो कि होइन, संविधान नै चाहिँ कार्यान्वयनतिर चाहिँ निरन्तर जाने हो कि होइन भन्ने पृष्ठभूमिबाट हेर्दा अहिले कुन राजनीतिक दलले कति सिट ल्यायो, कसको घट्यो, कसको बढ्यो भन्दा पनि हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ या छैनौँ भन्ने प्रश्न बढी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। शान्ति र संविधान निर्माण प्रक्रियाको अन्तर सम्बन्धको दृष्टिकोणबाट हेर्दा र विगतमा हामीले गरेको त्याग, तपस्या, बलिदानको चाहिँ पृष्ठभूमिलाई पनि हेर्दा यो प्रक्रिया संस्थागत हुँदै जान्छ भन्ने कुराको सुनिश्चितता हाम्रो लागि महत्त्वपूर्ण छ। कुनै राजनीतिक दलले केही सिट बढी ल्याउनु या केही सिट घटी ल्याउनु त्यति ठुलो कुरा होइन। त्यो लोकतान्त्रिक निर्वाचन प्रक्रियामा निरन्तर हुँदै जाने कुरा हो। सिस्टम संस्थागत भयो कि भएन, संविधान ट्र्याकमा राखेर कार्यान्वयनमा जाने प्रक्रियाले गति लिएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा यो हो भन्ने मलाई लाग्छ। त्यस दृष्टिले हेर्दा अहिलेको स्थानीय तहको निर्वाचनमा जनसमुदायको जे जस्तो सहभागिता रह्यो, देशभरिबाट निर्वाचनमा सहभागी हुने र मतदान गर्नको लागि जनता जसरी गतिशील भएर प्रस्तुत भएको देखियो, विदेशमा रहेका नेपालीहरू पनि निर्वाचनमा मतदान गर्नुपर्छ भनेर ठुलो सङ्ख्यामा देशभित्र आउने मैले हिजो मात्रै केही मिडियामा देखेको थिएँ। निर्वाचन सकियो, अब हामी त फेरि रोजगारीको लागि त विदेशतिरै जाने भनेर लर्को देखाएको थियो एउटा मिडियाले। जे भए पनि विदेशमा रहेका नेपालीहरू पनि नेपालको यो प्रक्रियामा, यो निर्वाचन प्रक्रियामा सहभागी हुन जसरी उत्साहको साथ आउने काम भयो, सबभन्दा पहिला म ती सम्पूर्ण मतदाता सबै जनसमुदायप्रति हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। किनकि यो निर्वाचन हुन त स्थानीय तहको निर्वाचन हो, हामी अब प्रदेश र सङ्घको निर्वाचनतिर अगाडि बढ्दैछौँ। तर यो निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा संविधानलाई ट्र्याकमा राखेर यसलाई गतिशील र यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा एउटा कोचेढुङ्गा हो यो स्थानीय तहको निर्वाचन भन्ने मेरो बुझाइ छ। यस अर्थमा
यो निर्वाचनले एउटा बलियो सन्देश ती सबै तत्त्वहरूलाई दिएको छ जसले यो संविधानलाई कुनै न कुनै रूपले मिच्न चाहने, यो संविधानलाई कमजोर पार्ने या यो संविधान उल्ट्याउन चाहने प्रवृत्ति र तत्त्वहरूको निम्ति जनताले आफ्नै व्यवहारद्वारा, निर्वाचनको प्रक्रियाद्वारा राम्रो जवाफ दिएको छ। हामीले हिजो संविधान, लोकतन्त्र र राष्ट्रको हितमा भनेर झन्डै झन्डै दुर्घटनामा जान लागेको संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा ल्याउन सिङ्गै नेपाली समाज नै एकचोटि एकताबद्ध भएको अनुभव हामीले गरेका छौँ। अहिले निर्वाचन प्रक्रिया मार्फत नेपाली जनताले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको यो संविधानलाई क्रियान्वयन गर्नको लागि, यसलाई व्यवहारमा उतार्नको लागि जुन किसिमको तत्परता, जुन उत्साह, जुन गम्भीरता प्रदर्शन गर्यो, यसले अब यो परिवर्तन जो हामीले झन्डै 70 वर्ष लामो सङ्घर्ष, ती सशस्त्र पनि शान्तिपूर्ण पनि सबै खालका सङ्घर्षहरूबाट प्राप्त भएको छ, यो अब दीर्घकालसम्म अगाडि जान्छ। यसलाई जनताले यसको रक्षा गर्छ, जनताले यसलाई संरक्षण गर्छ र कार्यान्वयनको प्रक्रियामा अगाडि लान्छ भन्ने कुरा पनि स्थानीय तहको निर्वाचन मार्फत राम्रोसँग प्रमाणित भएको छ। यस अर्थमा ती सबै राजनीतिक दलहरू पनि, सबै नागरिक समाज र सबै सङ्घ संस्थाहरू जसले यो निर्वाचनलाई सफल पार्नको लागि भूमिका खेले, ती सबै पनि धन्यवादको पात्र छन्। हामी सबैले निर्वाचनमा सक्रियतापूर्वक सहभागी भयौँ। मेरो विचारमा पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत स्थानीय तहको निर्वाचन एकैसाथ देशैभरि गऱ्यौँ। हामीले 753 स्थानमा एकैचोटि निर्वाचन गरेको यो पहिलो पटक हो। अघिल्लो पटकको परिस्थितिमा हामीले चरणबद्ध निर्वाचन गरेका थियौँ। एकैचोटि निर्वाचन गर्ने कुरा पक्कै पनि च्यालेन्जिङ त थियो, चुनौतीपूर्ण त थियो, तर फेरि पनि यो सफल भएको छ। यो आधारभूत रूपमा र मूलभूत रूपमा सफल भएको छ र जनताले यसलाई सफल बनाएको छ र यसलाई सफल बनाउनको लागि सरकार, राजनीतिक दल, विभिन्न सरकारी सुरक्षा निकाय सबैको भूमिका पनि धेरै महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। छिटपुट घटनाहरू भए, छिटपुट घटनाहरू जुन भएका छन्, यहाँ हुन त अलि अतिरञ्जित ढङ्गले पनि केही मान्य सदस्यहरूले कुरा राख्नुभयो। अझ मुख्य रूपमा प्रतिपक्षी दलको नेताले त मानौ यो निर्वाचन सफलै भएन, यहाँ सम्पूर्ण रूपले आतङ्क मच्चाइयो या दमन गरियो भन्ने किसिमले व्याख्या गर्नुभयो। मलाई अहिले धेरै कुरा चाहिँ त्यसको खण्डन आलोचनातिर जानु त छैन। मैले नबुझेको कुरा के भएको छ प्रतिपक्षी दलको नेताको कुरा भने, उहाँले पार्टीभित्र र सार्वजनिक रूपमा पनि एउटा मूल्याङ्कन आयो, निर्वाचनमा आफ्नो स्थिति कमजोर किन भयो भन्ने कुराको एउटा संश्लेषण आयो। लज्जास्पद अन्तर्घातका कारणले हामीले धेरै ठाउँमा पराजय भोग्न पर्यो। मैले नबुझेको कुरा के छ भने, त्यो लज्जास्पद अन्तर्घात मुख्य कारण हो कि सरकारले गर्यो भनेर यहाँ भनिएको, सदनमा भनिएको कुरा मुख्य हो, कुन कुरा प्रमुख हो, आफै भित्रको अन्तर्घात भित्र खोज्ने कुरा मुख्य हो या सरकारले गरेको, लिएको नीति र गरेको क्रियाकलाप मुख्य हो, त्यो चाहिँ प्रष्ट भएको देखिएन। मेरो विचारमा अहिलेको परिस्थितिमा जुन उत्साहको साथ यो निर्वाचन सम्पन्न भएको छ, यहाँ केही कमी कमजोरी भएका छन् भने हामी सबैले आत्मसमीक्षा गर्नै पर्दछ। सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट पनि आत्मसमीक्षा गर्न जरुरी छ। सरकारले पनि आफ्नो ठाउँबाट यो निर्वाचनमा कहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसको पनि आत्मसमीक्षा गरेर आउने दिनमा त्यसलाई करेक्सन गर्नेतिर हामीले प्रतिबद्धता त देखाउनै पर्छ। तर मूलभूत रूपमा सफल भएको, हामी सबै सहभागी भएको, मतगणना हुँदै जाँदा
मत परिणाम निक्लिँदै जाँदा आफ्नो पक्षमा नदेखिएपछि अनि सरकारमाथि घारे हात लगाउने तरिका चाहिँ बिल्कुल बेठिक छ भन्ने मेरो बुझाइ छ। यदि त्यसो हुन्थ्यो भने हामीले समयमा त्यो कुरा किन उठाएनौँ भने मतदान भयो, सम्पन्न भयो, हामी सबैले मतदातालाई धन्यवाद पनि दियौँ, बडो राम्रो भयो भन्ने महसुस पनि गर्यौँ। मतगणना हामीले कुनै इलेक्ट्रोनिक साधन त प्रयोग गरेको होइन, म्यानुअल किसिमले अहिलेको परिस्थितिमा मतगणना गर्न ढिलो हुँदै जाँदा परिणाम अनुकूल नदेखेपछि एकले अर्कालाई दोषारोपण गर्नु बिल्कुल बेठिक छ। म यो कुरा पनि भन्न चाहन्छु। अब मैले धेरै लामो व्याख्या गर्नु त छैन। यो देशमा संविधान सभाबाट संविधान बनिसकेपछि देशमा राजनीतिक स्थायित्वको परिस्थिति बनोस् र देशले विकासमा एउटा नयाँ गति लिन सकोस्, समृद्धिको एउटा नयाँ यात्रातिर जान सकोस् भनेर नै हामीले हिजो एउटा ठुलो प्रयोगको रूपमा वाम गठबन्धन गर्यौं। वाम गठबन्धन मात्रै होइन, हामीले एउटै कम्युनिस्ट पार्टी बनाउने पहल कदमी पनि लियौं। हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीले त्यो प्रक्रिया मार्फत देशमा हाम्रो संवैधानिक व्यवस्थाबाट झण्डै झण्डै असम्भव जस्तो ठानिएको अत्यधिक बहुमत एउटै पार्टीको पक्षमा आउने ठाउँमा हामीले पुर्याएका हौं। तर हामीले त्यो झण्डै 2/3 बहुमतमा पुगेको सरकार र पार्टी के कारणले बचाउन सकेनौं, यसको समीक्षा त इतिहासमा हुँदै नै जानेछ। यहाँ अस्ति प्रतिपक्ष दलको नेताले भन्नुभयो, मलाई बडो नमिठो पनि लाग्यो, अनौठो पनि लाग्यो। उहाँले भन्नुभयो हामी कसैको बैशाखी टेकेर चाहिँ हिन्नेमा हामी छैनौं भन्नुभयो उहाँले। म त्यही अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँ आज त आँखा जुधाउन आउनु भएन। उहाँले भन्नुभयो बैशाखी टेक्ने छ। मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ 2 चोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? म पूर्व प्रधानमन्त्री, अहिले एमाले, त्यति बेला त एमालेको त उहाँ सरकारको नेतृत्व हुनु थिएन। उहाँले पटक पटक आफ्नो नेतृत्वलाई एमालेको बनाउन खोज्नुभयो। के यो तथ्यसँग मेल खान्छ? उहाँले हिजो पाएको भोट पनि एमाले मात्रैको होइन, त्यहाँ नेकपा माओवादीको पनि भोट हो। उहाँको सरकार पनि एमालेको सरकार होइन, त्यो नेकपाको सरकार हो। तपाई त्यो भोटलाई र मतलाई कसरी छुट्याउन सक्नुहुन्छ? अनि यो स्वयं जालसाजीपूर्ण कुरा भएन र? अनि यो परिस्थिति कसरी पैदा भयो? यो परिस्थिति कसले पैदा गर्यो? मलाई अर्को कुरा, बडो दुःख लाग्ने कुरा के भएको छ भने अस्ति नै पनि यही गरिमामय सदनमा सभामुख महोदय शान्ति प्रक्रियाको बारेमा बडो नमिठोसँग घोचपेच गरियो। लडाईँ जित्न नसकेर आएका हामी होइनौं भन्ने किसिमले शान्ति सम्झौतालाई अपमानित गर्ने, त्यसलाई घृणा फैलाउने ढङ्गले भनियो र मैले यही रोस्टमबाट त्यसको खण्डन गर्न परेको थियो। हिजो फेरि अस्ति प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु। हामी अहिले जसरी यहाँ उपस्थित छौं त्यो
शान्ति सम्झौता मार्फत छौँ। हामी जुन सिस्टममा छौँ त्यो शान्ति प्रक्रिया र संविधान सभा मार्फत छौँ हामी यहाँ। र हामी सबैले 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर, यो ऐतिहासिक सम्झौता भनेको होइन, 12 बुँदे समझदारी बनाउँदा तात्कालीन नेकपा माओवादीसँग कुराकानी गरेर संविधान सभा र शान्ति सम्झौताको कुरा गर्ने र शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा, जबकि हामी एउटा संविधानमा सर्वसम्मत ढङ्गले आइसकेका छौँ, हामी एउटा प्रक्रिया र प्रणालीमा केन्द्रित भएर अगाडि जान खोजिरहेका छौँ, फेरि त्यो कुरा किन उठाइएको छ? मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई, तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ? त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ। हामीले ती कुरालाई पटक पटक एकले अर्कालाई अपमानित गर्ने ढङ्गले, एकले अर्कालाई निषेध गर्ने ढङ्गले लियौँ भने हामी यो सिस्टम र यो सिस्टम मार्फत नेपाली जनतालाई हामीले जे दिन खोजेका छौँ त्यो दिन सकिने छैन। मलाई निर्वाचनका क्रममा, किनकि यो निर्वाचन सम्पन्न गर्नको निम्ति सँगै देशले देखेको छ, म पूर्वदेखि पश्चिमसम्म, हिमाल पहाडदेखि तराईका विभिन्न जिल्लाहरूमा निर्वाचनको वातावरण बनाउनको निम्ति पुरै खटेको छु। यहाँहरूलाई यो पनि स्मरण होला, 70 को निर्वाचन जति बेला हामी नराम्रोसँग कमजोर भएका थियौँ, पार्टी विभाजन भएको थियो, तर लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउनको निम्ति देशव्यापी अभियानमा हामी हिँडेका थियौँ र त्यसले निर्वाचनको माहौल बन्यो। किनकि निर्वाचनको वातावरण बनाउने कुरा, चाहे संविधान सभाबाट संविधान बनाउने कुरामा होस्, चाहे संविधान कार्यान्वयनको एउटा सकारात्मक वातावरण बनाउने कुरामा होस्, त्यो बढी महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ। र मलाई यो बीचमा खास गरी भरतपुर चितवनको सन्दर्भमा मैले मतदातालाई धम्क्यायो र धम्क्याएर चाहिँ मत लिने कोसिस गर्यो भनेर यहाँ प्रतिपक्षी दलको नेताले बडो चाहिँ व्याख्यासहित भन्नुभयो। म अरू कुरा त भन्न चाहन्न, मैले खालि के चाहिँ भनेको र म दोहोऱ्याएर भन्न चाहन्छु भने हामी नेकपामै थियौँ, हामी नेकपाको नेतृत्वमा नै देश समृद्धिको यात्रामा अगाडि बढोस् भन्ने चाहन्थ्यौँ हामी, र नेकपा अत्यधिक राम्रो बहुमतमा पनि थियो। त्यसको रक्षाको निम्ति आफ्नो भागको त्याग हामीले गरेका पनि थियौँ, तर पार्टीभित्र र सरकारको तर्फबाट गरिएका जनविरोधी कामहरूको आलोचना जब पार्टीभित्र हुन थाल्यो, अहिले त यो नीति कार्यक्रम गठबन्धन सरकारको नीति कार्यक्रमको रूपमा यहाँ प्रस्तुत छ, त्यति बेला नेकपाको एक्लै पार्टीको नीति कार्यक्रम र बजेट प्रस्तुत हुँदा त्यो बजेट हामीले निर्वाचनको बेलामा घोषणापत्रमा जे कुरा भनेको त्यसको ठिक उल्टो आयो भनेर नेकपाकै सांसदले बोल्नुपर्ने स्थिति हिजो बनेको होइन। कसको कारणले त्यस्तो भयो? हामीले जनताको अगाडि घोषणापत्रमा जे भन्यौं, नीति कार्यक्रम ल्याउँदा सरकारको तर्फबाट न कहीँ छलफल न कहीँ बहसको परिस्थितिबाट हामी गुज्रेको होइन। अनि बजेट आउँदा यो बजेट जनताको पक्षमा छैन भनेर यहाँ हामी नेकपाका
त्यति बेलाका माननीय सदस्यहरूले निकै चर्को आलोचना गर्दा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले भनेको म अहिले पनि सम्झिराखेको छु। यो त बडो विचित्र भयो, सत्ता पक्ष पनि नेकपै भयो, प्रतिपक्ष पनि नेकपै भयो। हामीले भन्नुपर्ने कुरा जति सबै नेकपाकै मान्य सदस्यले भन्ने परिस्थिति बन्यो भनेको म अहिले पनि हिजो जस्तै सम्झिराखेकै छु। हामीले के गर्यौं? हामीले घोषणापत्र अनुसार काम गर्यौं। हामीले राष्ट्र र जनताको आवश्यकता अनुसार सम्बोधन गर्ने काम गर्यौं। जब त्यसबारे पार्टीभित्र बहस भयो, विवाद भयो र पार्टीभित्र अत्यधिक बहुमत सदस्यद्वारा त्यसको आलोचना हुन थाल्यो, विरोध हुन थाल्यो, अनि सदन विघटन गरिएको होइन। के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन। त्यो स्वयं प्रतिपक्ष, अहिलेको प्रतिपक्षी दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ, पद्धति छ, त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन। मैले त सोचेको थिएँ अब धेरै भयो, पार्टीभित्र विवादको कारणले पटक पटक संसद विघटन भयो, देश नै राजनीतिक दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भयो। त्यसका विरुद्ध जनतालाई अपिल गरियो। त्यही प्रक्रियामा हाम्रो पार्टी अदालतबाट फेरि दुईटा भयो। दुईटा भइसकेपछि पनि फेरि संसद विघटन भयो र त्यो विघटनका विरुद्ध फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो। र त्यही राष्ट्रिय राजनीतिक दुर्घटनाबाट संविधानलाई, देशलाई बचाउने सन्दर्भमा यो गठबन्धनको जन्म भयो। यदि तत्कालीन नेकपा भित्र चलेको बहसलाई विधिसम्मत तरिकाले चलाइएको भए पार्टी विभाजन हुनुपर्ने स्थिति पनि थिएन, संसद विघटन गर्नुपर्ने स्थिति पनि थिएन। बडो गलत तरिकाले विघटन गर्ने र पार्टीभित्रको लडाईँको चाहिँ सबै दुःख जनतालाई दिने, संविधानलाई दिने भएपछि यो जन्मियो। मैले चितवनको एउटा सभामा बोल्दा भनेको यति नै हो, किनकि राष्ट्रिय राजनीतिक दुर्घटनामा जान लाग्यो। त्यो दुर्घटनाबाट संविधान बचाउनको लागि, राष्ट्र बचाउनको लागि र लोकतन्त्र बचाउनको लागि हामीले गठबन्धन गरेको हो। यदि यो गठबन्धन हुँदैन थियो भने देश दुर्घटनामा पर्ने खतरा थियो। अहिले पनि यो गठबन्धन टुट्यो, यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ। किनभने यो संविधान विरोधीसँग हाम्रो अहिले प्रतिपक्षी दलको नेताले एमाले भन्ने गर्नुहुन्छ। म चाहिँ के भन्छु भने यहाँ दुईटा गठबन्धन छन्, दुईटा विचार छन्, दुईटा प्रवृत्ति छन्। उहाँ पनि गठबन्धनमै हुनुहुन्छ। उहाँले दुईटै राप्रपासँग गठबन्धन गर्नुभएकै छ, उहाँले अर्को चाहिँसँग पनि गठबन्धन गर्नुभएकै छ। कहिलेकाहीँ त हामी 5 दलीय गठबन्धन, उहाँ चाहिँ 9 दलीय गठबन्धन भनेर पनि आउने गरेकै हो। गठबन्धन त गठबन्धनै छन्। तर कुन गठबन्धन अगाडि जाने उद्देश्यका साथ छ, संविधान, लोकतन्त्र, गणतन्त्र, संहिताको रक्षाको निम्ति छ, कसले त्यसलाई कमजोर पार्ने उद्देश्यद्वारा प्रेरित छ, सवाल त्यहाँनिर हो। यी दुईटा गठबन्धन त बने। मैले भने यो गठबन्धन कमजोर भयो भने फेरि पनि अहिले त यो राम्रो कुरा भयो, सदन अवरोध हट्यो, हामीले मजाले छलफल गर्न पायौँ नीति कार्यक्रममाथि, बजेटमाथि। यसको लागि त म प्रतिपक्षलाई धन्यवाद नै भन्न चाहन्छु। तर अस्तिसम्म यो सदनलाई अवरोध गरिरहेको परिस्थितिमा र गठबन्धनको जस्तो
ढाँचा काँचा तपाईहरुले बनाउनु भयो प्रतिपक्षको तर्फबाट। त्यो ढाँचा काँचा हेर्दा हामीले यो भन्नै पर्थ्यो जनतालाई, यदि यो हाम्रो गठबन्धन कमजोर भयो भने देश फेरि पनि दुर्घटनामा जान सक्छ। त्यसैले गठबन्धनलाई बलियो बनाउन अपिल गर्ने कुरा र जनतालाई त्यसको निम्ति सावधानी गराउने कुरा कहीं धम्की हुन्छ र? जनतालाई सतर्क गराउन र जनतालाई अपिल गर्ने कुरा त्यो कसरी त्यस्तो हुन सक्छ? र मलाई अर्को अनौठो के लागेको छ भने उहाँले प्रतिपक्षी दलको नेताको हैसियतले भन्नुभयो चितवनको जनताले त्यही धम्क्याएको भएर नै भोट धेरै दिएको जस्तो कुरा गर्नुभयो उहाँले। मतदाता प्रति यो भन्दा ठुलो अपमान के हुन्छ? के जनता धम्क्याएको भरमा भोट दिने हो? मलाई त यो अभिव्यक्तिले चितवनको जनताको अपमान भएको, त्यहाँका मतदाताको र देशैभरिका मतदाताको पनि अपमान भएको मैले ठानेको छु। यो त तथ्य नै हो। देश राजनीतिक दुर्घटनामा जाने खतरा थियो। त्यो खतराबाट बचाउन हामी जनताको बीचमा गएकै हो र त्यो कुरा गलत छ, संविधान विपरीत छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले पनि पटक पटक फैसला गरेकै छ। मैले त सोचेको थिएँ यतिका धेरै भइसक्यो, हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला। अन्यथा मैले त सोच्थेँ उहाँ हुँदो खाँदाको 2/3 बहुमतको सरकार, बालुवाटारमा उहाँले त अलि दीर्घकालीन ढङ्गले नै त्यहाँ रहन्छु भनेर तयारी पनि गर्नुभएको थियो। सरकार गयो, बालकोट जान पर्यो, फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर, त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। भएभरका 7 प्रदेशका सरकार पनि गुमे, त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई। अलिकति त अब यसरी त हुँदो रहेनछ, गल्ती त आफ्नो नि भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। राष्ट्रिय सभाको चुनाव भयो। राष्ट्रिय सभाको चुनावमा उहाँहरूले जे देख्नु भोग्नु भयो त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो मलाई। बार एसोसिएसनको चुनाव भयो, त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो। अहिलेको स्थानीय तहको निर्वाचनपछि त पक्कै पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्छ र फेरि एकचोटि देशको राजनीतिक स्थायित्वको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति आफू तत्पर रहेको कुरा गर्नु होला भन्ने लागेको थियो मलाई। त्यसो भएर म बडो ध्यानपूर्वक, उहाँले 3 घण्टा बोल्नुभयो, 3 घण्टा बसेँ म यहाँ। कहीँ उहाँले वामपन्थी एकताको पक्षमा वातावरण बनाउने कुरा पो गर्नुहुन्छ कि कहीँ अलिकति आत्मालोचना गरेर आत्मसमीक्षा मैले गल्ती गरेँ भन्नुहुन्छ कि अदालतले भनेको कुरा या पार्टीहरूले भनेको, गठबन्धनले भनेको कुरामा कहीँ उहाँ चाहिँ पुनर्समीक्षा पुनरावलोकन गर्नेतिर जानुहुन्छ कि भनेको त उहाँ त सुरुदेखि अन्तसम्म अरूलाई गाली गर्नेतिर मात्रै, बदनाम गर्नेतिर र मेरो दृष्टिमा धेरै झुट कुरा बोल्नेतिर मात्रै केन्द्रित हुनुभयो र उहाँ बिल्कुल आफ्नो अहङ्कार र दम्भबाट पछि हट्नु भएको छैन भन्ने देखियो। मलाई त नेकपा एमालेका धेरै नेता कार्यकर्ता प्रति मलाई भरोसा छ, मलाई विश्वास छ। अहिले पनि यो प्रवृत्ति जसमा यति धेरै अहङ्कार, यति धेरै दम्भ र यति धेरै निषेधात्मक प्रवृत्ति नहुने हो भने अरू सबै नेकपा एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न म कठिन हुने देख्दिनँ। तर यो प्रवृत्ति यति हुँदा पनि अझै
अझै उहाँले जसरी घोचपेच गर्नुभयो, जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो, यसले म निकै चिन्तित भएको छु। र सबै कम्युनिस्ट आन्दोलनका सबै नेता कार्यकर्ताहरू, वामपन्थी समर्थक, सम्पूर्ण जनताले गहिरो गर्ने विचार गर्नुपर्ने विषय होइन र यो आज यो परिस्थिति कसरी, कसले बनायो, यसको लागि जिम्मेवार को, जिम्मेवारी लिनुपर्ने आवश्यकता हुँदैन। नेकपामा अध्यक्ष, सरकारको प्रधानमन्त्री दुईटै अझ पार्टीभित्र अलिकति विवाद भएपछि र उहाँलाई आफैले गरेका सहमति समझदारी पनि कार्यान्वयन गर्न अरुचि देखिएपछि मैले प्रधानमन्त्री 5 वर्ष तपाईँ नै खानुहोस्, मलाई पार्टी मात्रै चलाउन दिए हुन्छ भनेको र एउटा केन्द्रीय समितिको बैठक मैले सञ्चालन गर्दा सिङ्गो केन्द्रीय समिति एक ढङ्गले अब पार्टी बन्ने भयो भन्ने विश्वासतिर पुगेको होइन। मैले यो कुरालाई स्मरण गर्दा यसको नैतिक जिम्मेवारी, राजनैतिक जिम्मेवारी कसले लिने, त्यति ठुलो प्रयोगलाई असफल कसका कारणले भयो, के कारणले भयो, मलाई यो पनि आज केही सङ्केत गर्न मन लागेको छ। मलाई लाग्छ नेकपा हुँदाखेरिका सबै नेता कार्यकर्ताहरूले त्यति बेलाको हाम्रो राजनीतिक प्रतिवेदन अध्ययन गर्नुभएको छ, जुन केन्द्रीय समितिले पारित गरेको छ। त्यसमा बकाइदा नेपालमा देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जागरण ल्याउने कुरामा माओवादी जनयुद्धको महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरा लेखिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, संविधान सभाको निर्वाचन गर्न माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वदायी भूमिका छ भनेर लेखिएको छ र त्यसमा तात्कालीन अध्यक्ष केपी ओलीको र मेरो सिग्नेचर छ। अनि अहिले आएर त्यत्रो कुरामा हस्ताक्षर गर्ने आफैले त्यसलाई उल्ट्याउने र अझ उल्टो आफू पानीमाथिको ओभानो हुन मिल्छ? जिम्मेवारी लिन पर्छ या पर्दैन? म के आशाको साथ उहाँको लामो मन्तव्य सुन्न आएको थिएँ भने आज त उहाँले पक्कै आत्मसमीक्षाको स्पिरिटमा आउनुहुनेछ, किनकि केही दिन अगाडि मात्रै पार्टीको निर्वाचनमा आफूले सोचेको जस्तो नहुनुको कारण चाहिँ लज्जास्पद अन्तर्घात आफै भित्रलाई प्रमुख बनाएर भन्नु पनि भएको थियो होला। यदि अन्तर्घात नै भयो भने पनि अन्तर्घात किन भयो त्यसको पनि सायद खोजीको विषय त हुन्छ नै होला। तर त्यस्तो भएन। यहाँ आउँदा उहाँले त पहिला निर्वाचन प्रक्रियामा खास गरी माओवादी केन्द्रलाई र नेकपा एकीकृत समाजवादीलाई, मलाई र माधव कुमार नेपाललाई सबभन्दा बढी प्रहार गर्नुहुन्थ्यो उहाँले। र माओवादी केन्द्रलाई चाहिँ अब भेटिँदैन, माओवादी केन्द्र अब यो वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन, गुगलमा मात्रै देखिन्छ उहाँले भनेको। माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे, उहाँ सर्वत्र छाउने रे, 60% भोट ल्याउने रे। अभिव्यक्ति त उहाँले यसरी दिनुभएको थियो। तर म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ, गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ। उहाँको अभिव्यक्तिमा अरू धेरै नभनिकन हेर्दा यति धेरै विरोधाभास देखियो। उहाँले एकातिर यो नीति कार्यक्रम कामै छैन, लाज मर्दो केही पनि छैन भनेर भित्तामै पुर्याएर नै भन्नुभयो, केही पनि छैन।
लाजै मर्दो छ। अर्कोतिर भन्नुभयो एमालेको फोटोकपी, उही नीति कार्यक्रम साटिएछ। कुन चाहिँ कुरो सही हो? तपाईँकै फोटोकपी हो भने त धन्यवाद दिनु पर्यो यो सरकारलाई। तपाईँकै नीति कार्यक्रम चाहिँ पेस्ट गरेर ल्याएको रहेछ भने त राम्रै कुरा भयो। होइन केही पनि छैन भनेपछि त तपाईँले त्यसको जति पनि खण्डन आलोचना गर्ने सुविधा पाउनुभयो, त्यसले तपाईँलाई राजनीतिक हित नै होला। यस्ता विरोधाभासहरू अत्यन्त धेरै देखा परे। त्यसकारण म फेरि पनि सबै मान्य सदस्यहरूलाई, सभामुख महोदय, देश अहिले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जस्तो परिवेशमा छ, हामीले फेरि एकचोटि एउटा अठोट गर्ने समय आउँदैछ। हामीले जनताको आवश्यकता परिपूर्ति गर्न, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न, अर्थतन्त्रलाई मा देखा परेका समस्याहरूलाई समाधान गर्न, महँगी वृद्धि जे जति कारणले भएको छ त्यसको समाधान गर्न हामीले साझा धारणाको विकास गर्नुपर्ने र साझा रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। म सबै मान्य सदस्यहरूलाई यतापट्टि ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यो पटकको निर्वाचनमा देखिएका केही विशिष्ट प्रवृत्ति, चरित्र, पात्रहरू पनि देखा परे। अहिले सबैतिर चर्चा छ स्वतन्त्र उम्मेदवारहरू विजयी भए, पार्टीका उम्मेदवारहरू चाहिँ विजयी हुन सकेनन् कैयौँ ठाउँमा भन्ने कुरा आएको छ। तर मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ। बडो विशिष्ट ढङ्गले दुईटा पात्र, काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो, उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि, पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन। बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन, पार्टी नै हो। जनकपुरको तपाईँ हामीले हेऱ्यौँ, मेयर जसले जित्नुभयो, नेपाली कङ्ग्रेसकै सबै वरिष्ठ नेताहरूदेखि कार्यकर्ताहरू सबै विजय र्यालीमा हिँड्नु भएको छ। कसरी स्वतन्त्र? या धनगढीकै कुरा गरौँ, कसरी स्वतन्त्र? पार्टीकै मान्छे लागिराखेकै छन्। तर काठमाडौँको मेयर र धरानको मेयरका उम्मेदवार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो। यसलाई विभिन्न रूपले हेरिएको छ। एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झापड हो, थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू। राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ। म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित, जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो, त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। तर यो हामीलाई सचेत हुनको निम्ति, हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो।
त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्ध सहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। पक्कै पनि यो पनि हो, पात्रहरू इतिहासमा कुनै खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरू सहित अडिराख्न सक्ने हुन्छ या हुँदैन। किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू, विभिन्न विचार प्रवृत्तिहरू, विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सोचिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। त्यही वातावरण बनोस् भन्ने म चाहन्छु। त्यसकारण अब म करिब अन्ततिर जाँदैछु। सम्माननीय सभामुख महोदय, फेरि पनि अहिले देश सहज परिस्थितिमा पक्कै पनि छैन। कोभिडको कारणले त्यसबाट सृजित परिस्थिति, अर्थतन्त्र, अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको पोलराइजेसनको नयाँ परिस्थितिका कारण, विभिन्न ठाउँका युद्धहरूका कारण, विभिन्न शक्ति केन्द्रहरूको स्थितिमा आएको फेरबदलको कारण पनि त्यसको असर दुनियाँभरि परेको छ र नेपाल पनि त्यसबाट अछुतो छैन। र यसको सामना एउटा राजनीतिक दल विशेषले या सरकार एक्लैले मात्रै गर्न सक्ने स्थिति पनि छैन। तर मुख्य दायित्व पक्कै पनि सरकारकै हुन्छ। महँगी, साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भने जस्तो परिस्थिति बन्दैछ। दिन प्रतिदिन बढेको महँगीका कारण जनता आजित हुने परिस्थिति बनेको छ। यसको सामना हामीले गर्नु छ। मेरो सरकारलाई के सुझाव छ भने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भएको छ, हाम्रा छिमेकीहरूले यो मूल्य वृद्धिको मारबाट जनतालाई जोगाउनको लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ। हाम्रो पनि यस अगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्, म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि र आक्रोश झन बढ्छ र त्यसले सङ्कट झन गम्भीर हुने खतरा छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपले लिनुभएको छ र यसको समाधान गर्नको निम्ति हामी अगाडि जानु छ। तत्काल त हामी फेरि प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। हामीलाई अहिले आवश्यकता छ हाम्रो आर्थिक नीतिमा, हाम्रो उत्पादन प्रक्रियामा, हाम्रो आत्मनिर्भर हुने प्रक्रियामा हामीले रेडिकल्ली, अलि गुणात्मक ढङ्गले नसोची हुने स्थिति छैन। तर हामी निर्वाचन वर्षमा प्रवेश गरिसकेका छौँ। हामी त्यो निर्वाचनमा त जानु नै छ। निर्वाचन प्रक्रिया सम्पन्न हुनेसँगै आउने दिनमा
हामीले कृषि उत्पादनमा वृद्धि गर्नको निम्ति त्यसको व्यवसायीकरण, त्यसको यान्त्रिकीकरण, त्यसको वैज्ञानिक विधिको प्रयोगद्वारा अगाडि बढाउने काम अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने काम, भू उपयोग नीतिलाई अझ परिमार्जन र त्यसलाई कार्यान्वयन गर्ने कुरा, यो सबैमा हामीले गुणात्मक ढङ्गले सोच्न जरुरी छ। मलाई लाग्छ अहिलेको यो नीति कार्यक्रमले त्यतापट्टि सोझ्याउन बल गरेको छ। अहिले नै यो पूर्ण भएको म पनि ठान्दिनँ, यसभित्र अझ धेरै गर्न बाँकी छ। तर यसले कम्तीमा पनि हामीले प्राथमिकतामा राख्नुपर्ने क्षेत्र कृषि हो, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने कुरा हो। हामीले प्राथमिकतामा राख्नुपर्ने कुरा ऊर्जा हो, उद्योग हो, पर्यटन हो, शिक्षा, स्वास्थ्य हो भन्ने कुरालाई यसले प्राथमिकता क्रम सहित राखेको हुनाले यो त्यो दिशातिर सोझिएको छ भन्ने मेरो बुझाइ छ। यो एउटा रेडिकल रिफर्म नेपाललाई चाहिएको छ, आत्मनिर्भरताको निम्ति, उत्पादन अभिवृद्धिको निम्ति, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्यका निम्ति हामीले सामान्य रूपमा होइन, अब कयौं चिजलाई हामीले रोक लगाइदिनु पर्ने आवश्यकता देखिन्छ। यहाँ मलाई कहिलेकाहीँ नकारात्मक कुराभित्र पनि सकारात्मक परिणाम आउने गर्छ भनियो। भारतले गहुँ चिनी रोक्दैछ, गहुँ त रोकि नै सक्यो, खाद्यान्न रोकिँदैछ। यो हेर्दा त नकारात्मक कुरा देखिन्छ, तर त्यसले हामी सबैलाई खाद्यान्नमा आत्मनिर्भर हुनको निम्ति के मेहनत गर्नुपर्ने हो, के नीति बनाउनु पर्ने हो, के सङ्घर्ष गर्नुपर्ने हो त्यतातिर उत्प्रेरित पनि गर्छ। कहिलेकाहीँ सजिलै वस्तु प्राप्त हुँदा मानिसहरूले आफ्नो कर्तव्य पथबाट विचलित हुने खतरा हुन्छ। त्यसकारण हामी आफैले सचेत रूपमा कयौं वस्तुहरूको आयातमा कटौती गर्ने, कन्ट्रोल गर्ने, देशभित्र पैदा भएका र पैदा हुन सक्ने सामानहरूको प्रयोगलाई प्राथमिकताका साथ जोड दिएर लैजाने र केही वर्षभित्र हामीले खाद्यान्नमा आत्मनिर्भर हुन सकिन्छ। मैले एकचोटि यही सदनमा भनेको थिएँ कि हामी यति धेरै शिक्षामा पनि प्रगति गर्यौं, पढेका धेरै विद्वानहरू, डाक्टरहरू हामी छौं, भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीले धेरै नै प्रगति गरेका छौं, विज्ञान प्रविधिलाई प्रयोग गर्ने कुरामा पनि हामी धेरै नै अगाडि छौं, आएकै छौं। सबै क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि हामी धेरै माथि आइसकेका छौं। तर हाम्रो अर्थतन्त्रको स्थिति किन 50 वर्ष पहिले हामी खाद्यान्नमा आत्मनिर्भर थियौं, बरु खाद्यान्न हामी निर्यात गर्थ्यौं, धान हामी निर्यात गर्थ्यौं, अन्य अन्नबाली निर्यात गर्ने ठाउँमा थियौं। अहिले हामी परनिर्भर कसरी भयौं, खरबौंको आयात गर्नुपर्ने स्थितिमा हामी के कारणले पुग्यौं, एकचोटि गम्भीर समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ यो नीति कार्यक्रमले इङ्गित गरेको छ, संकेत गरेको छ हामीले अब उत्पादन वृद्धि र उत्पादकत्व वृद्धिमा आत्मनिर्भरताको निम्ति नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने संकेत गरेको छ। हामी सबैले साझा दायित्वको रूपमा देशलाई एउटा रेडिकल रिफर्मतिर लैजाने प्रयास गर्यौं भने आउने 5 वर्षपछि हामी साँच्चै नै फेरि यो देशको मुहार फेर्न सकिन्छ, जनतामा एउटा नयाँ खुसियाली दिन सकिन्छ। हामीले यो पनि अनुभव गरेका छौं, केही समय मात्रै स्थायित्व र सबैको साझा संकल्प भयो भने विकास हुन ढिलो हुँदैन भन्ने कुराको अनुभव पनि हामीले संकेत पाइ पनि राखेका छौं। त्यसकारण हामी सबै त्यता लागौं र अन्त्यमा जाँदा जाँदै हामी केही ठूला परियोजना मार्फत देशको अर्थतन्त्रलाई अलि गुणात्मकता दिने कोसिसमा पनि छौं। त्यस अन्तर्गत ठूला जलविद्युत परियोजनाहरू, रिजर्भयर प्रोजेक्टहरू अनि अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने भनेर हामीले
कैयौँ वर्षदेखि मेहनत गऱ्यौँ, अरबौँ त्यसमा खर्च पनि भयो। अहिले बडो आकस्मिक जस्तो लाग्ने गरी सर्वोच्चबाट त्यहाँ चाहिँ गर्न हुँदैन भन्ने जो फैसला आयो, यो बडो मलाई अनौठो पनि अलि दुःखद पनि लागेको छ। किनकि त्यहाँ जङ्गलको जो कुरा गरिएको छ त्यहाँ जङ्गल छैन। म पनि त्यहाँ गएको छु, निरीक्षण गरेको पनि छु। तर अहिले अचानक त्यो एयरपोर्ट बनाउन त्यहाँ उचित छैन भन्ने फैसला यदि सकिन्छ भने मेरो सुझाव के छ भने पर्यावरण अध्ययन गर्ने एउटा टिम बनाएर पर्यावरणको अध्ययन गरिकन यसलाई पुनरावलोकन गर्ने सम्भावनातिर अदालतको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु र म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।